नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। अफगानिस्तानको काबुलमा भएको आत्मघाती विस्फोटमा करिब 12 जना नेपालीको मृत्यु, 7 जना घाइते। निर्दोष नेपालीहरूको हत्या मानवता विरोधी आक्रमण भएको भन्दै नेपाल सरकारद्वारा भर्त्सना। काबुल विस्फोटमा मारिएका मृतकको शव छिटो नेपाल ल्याउन प्रयास भइरहेको परराष्ट्रको भनाई। मृतकका परिवारसँग सम्पर्क जारी। घटनाबारे सम्पर्क गर्न चाहनेका लागि हेल्प डेस्कको व्यवस्था। तराई मधेस लोकतान्त्रिक पार्टीको पहिलो महाधिवेशन आजदेखि नवलपरासीमा शुरू। आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने तमरोपा अध्यक्ष महन्त ठाकुरको भनाई। विश्वभरि 6.5 करोड़ शरणार्थी रहेको तथ्याङ्क सार्वजनिक। विश्वमा प्रत्येक मिनेट 24 जना मानिस घरबार विहीन। नेपालका विभिन्न शिविरमा बसेका शरणार्थी मध्ये अधिकांश आफ्नै मुलुक भूटान फर्किने आशमा। अफगानिस्तानको काबुलमा भएको घटनामा 12 जना नेपालीको निधन भएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। सोही घटनामा थप 7 जना नेपाली घाइते भएका छन्। घाइतेको काबुलका विभिन्न अस्पतालमा उपचार भइरहेको परराष्ट्रले जनाएको छ। मृतकको शवलाई जति सक्दो छिटो नेपाल ल्याउन प्रयास भइरहेको परराष्ट्रको भनाइ छ। मृतकका परिवारका सदस्यसँग पनि सम्पर्क गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै मृतक नेपाली कार्यरत रहेको बेलायती कम्पनीसँग पनि निरन्तर सम्पर्कमा रहेर काम भइरहेको परराष्ट्रले जनाएको छ। अफगानिस्तानमा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्न उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूले अफगानिस्तान सरकारका परराष्ट्र उपमन्त्रीसँग टेलिफोनमा वार्ता गरेर शीघ्रातिशीघ्र मृतकहरूको लास नेपाल फिर्ता गर्न र घाइतेहरूको चाहिँ उच्चतम गुणस्तरको उपचार सुनिश्चित गराउन आग्रह गर्नुभएको छ। र अफगानिस्तान सरकारका उपपरराष्ट्र मन्त्रीले ती दुईटै विषयमा अफगानिस्तान सरकारको उच्चतम र हार्दिक सद्भाव र सहयोग रहने विश्वास दिलाउनु भएको छ। घटनामा परि मृत्यु हुनेमा सुनसरीका अंकुर तामाङ, काठमाडौँका चन्द्र बहादुर राणा मगर, काठमाडौँकै हरिबहादुर बरुवाल र वीरदुर बहादुर सुवेदी छेत्री रहेका छन्। यसैगरी लमजुङका अमृत बहादुर थापा, स्याङ्जाका सुक बहादुर गुरुङ, नुवाकोटका डम्बर बहादुर गुरुङ, मधुसूदन कोइराला र लील बहादुर गुरुङ रहेका छन्। पर्वतका नवीन बहादुर छेत्री, चितवनका कृष्ण बहादुर ढुङ्गाना रहेका छन्। त्यसैगरी रूपन्देहीका जित बहादुर सिंह थापाको पनि काबुल विस्फोटमा परि मृत्यु भएको छ। त्यसैगरी घाइतेहरूमा कुमार बहादुर गुरुङ गोर्खा, च्याङबा तामाङ नुवाकोट, चेत प्रसाद शेरचन म्याग्दी, मान बहादुर थापा चितवन, कृष्ण कुमार देउजा चितवन, प्रेम बहादुर छेत्री मोरङ, अमृत रोकाया सुर्खेतका छन्। उनीहरू सुरक्षा गार्ड उपलब्ध गराउने बेलायती कम्पनी साबु इन्टरनेशनलमा आबद्ध थिए। यसैबीच परराष्ट्र मन्त्रालयले एक सम्पर्क अधिकृत तोकेर यस विषयमा सम्पर्क गर्न चाहनेका लागि डेस्क खडा गरेको छ। सम्पर्क अधिकृत सुधीर भट्टराईलाई फोन नम्बर 16600100186 वा मोबाइल नम्बर 9860450379 मा सम्पर्क गर्न सकिने मन्त्रालयले बताए पनि अहिले नम्बर स्विच अफ गरिएको छ। यसअघि अफगानिस्तानको गृह मन्त्रालयले काबुलमा भएको आत्मघाती विस्फोटमा मृत्यु हुने सबै 14 जना नेपाली रहेको बताएको थियो। तर मारिएका मध्ये 12 जना मात्र नेपाली रहेको पुष्टि काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयले साँझपख गरेको हो। आज बिहान नेपाली सुरक्षा गार्ड सवार एउटा मिनी बसलाई लक्षित गर्दै तालिबानले आत्मघाती विस्फोट गराएको थियो। उक्तको छ घटनामा घाइते भएकाहरूको काबुल स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। रमजान महिना शुरू भए यता अफगानिस्तानमा भएको यो पहिलो आत्मघाती विस्फोटको घटना हो। यसअघि आजै सरकारले काबुल आक्रमणबारे संसदमा जानकारी गराउँदै निर्दोष नेपालीमाथि मानवता विरोधी आक्रमण भएको बताएको थियो। सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्न पनि अफगान सरकारको ध्यानाकर्षण गराएको जनाएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले संसदलाई आज सम्बोधन गर्दै निर्दोष नेपालीको हत्या मानवता विरोधीको आक्रमण भएको बताउनुभयो। आतंककारी हमलामा परेकाहरू निर्दोष नेपाली नागरिक हुन्। रोजगारीको सिलसिलामा नन कम्ब्याट जिम्मेवारीमा रहेका नियतका व्यक्तिहरूमाथि भएको यो घटना मानवता विरुद्धको आक्रमण हो, जघन्य अपराध हो र यसको नेपाल सरकार घोर भत्सना र निन्दा गर्दछ।
परराष्ट्र मन्त्री थापाले मृतकको शनाखत भइसकेको र घाइतेको उपचार जारी रहेको पनि जानकारी दिनुभयो। उहाँले निर्दोष नेपालीको हत्यामा संलग्न आतंककारीमाथि कारवाही हुने विश्वास समेत व्यक्त गर्नुभयो। यसैबीच काबुल घटनाले आफू स्तब्ध भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ट्वीट गर्नुभएको छ। ट्वीट मार्फत नै उहाँले मृतकहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्नुभएको छ। त्यसैगरी कांग्रेस सभापति शेरबहादुर देउवाले बर्बर हत्याको भर्त्सना गर्नुभएको छ। आज वक्तव्य जारी गरी सभापति देउवाले मृतकहरूको पार्थिव शरीरलाई यथाशीघ्र नेपाल फर्काउने व्यवस्था गर्न, घाइतेहरूको उपचारको प्रबन्ध मिलाउन र मृतक तथा घाइतेका परिवारजनलाई उचित क्षतिपूर्तिको प्रबन्ध गर्न कूटनीतिक पहल थाल्न सरकारसँग माग गर्नुभएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले पनि आत्मघाती आक्रमणको निन्दा गरेको छ। केन्द्रले आज एक विज्ञप्ति जारी गरी घाइते भएकाहरूको उपचार गराउन र अफगानिस्तानमा रहेका नेपालीहरूको सुरक्षा व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। यसैबीच परराष्ट्र मन्त्रालयले एक सम्पर्क अधिकृत तोकेर सम्पर्क गर्न चाहनेका लागि डेस्क खड़ा गरेको छ। सम्पर्क अधिकृत सुधीर भट्टराईलाई फोन नम्बर 16600100186 वा मोबाइल नम्बर 8986045037 मा सम्पर्क गर्न सकिने मन्त्रालयले जनाए पनि स्विच अफ अहिले मोबाइल स्विच अफ गरिएको छ। वैदेशिक रोजगार विभागका अनुसार अहिले श्रम स्वीकृति लिएर अफगानिस्तानमा काम गर्न जाने नेपालीको संख्या 8,500 छ। 3300 भन्दा बढ़ी सुरक्षा गार्ड रहेका छन्। श्रम स्वीकृति लिएर जाने भन्दा अवैध रूपमा काम गर्न अफगानिस्तान पुग्नेको संख्या बढ़ी भएको श्रम क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूको अनुमान छ। नेपाल सरकारले सुरक्षा गार्ड, कूटनीतिक नियोग र अफगानिस्तानका सरकारी कार्यालयमा काम गर्न जान चाहनेलाई श्रम स्वीकृति दिने गरेको छ। किनभने हामीले श्रम स्वीकृति दिँदाखेरि युएन एजेन्सी, त्यहाँको चाहिँ गभर्नमेन्ट अफिस र डिप्लोमेटिक मिसन बाहेक हामीले अरूलाई चाहिँ हामी श्रम स्वीकृति दिँदैनौँ। अनि लिगलाइजेसन पनि त्यो बाहेक अरू एजेन्सीबाट हुँदैन। उसले इन्डिभिजुअली जाँदाखेरि अरूतिर गएको छ र ऊ बसेर आएको छ भने पनि उसले अब फेरि श्रम स्वीकृति लिने अवस्थामा चाहिँ यिनै डिप्लोमेटिक मिसनहरू मात्रै त्यसको भिसा आयो भने मात्रै पठाउने हो। अन्य क्षेत्रमा काम गर्न जानेहरू भारत, दुबई, थाइल्याण्ड हुँदै त्यहाँ पुग्ने गरेका छन्। खाडीका अन्य देशको तुलनामा अफगानिस्तानमा तलब राम्रो हुँदा धेरै नेपाली त्यहाँ पुग्ने गरेको वैदेशिक रोजगार व्यवसायीहरूको भनाइ छ। श्रम स्वीकृति लिएर जानेहरूले मासिक 1 लाख रुपैयाँसम्म कमाउने गरेका छन्। श्रम तथा रोजगार मन्त्रालयले घटनापछि अफगानिस्तान जान चाहनेहरूलाई श्रम स्वीकृति दिने नदिने बारेमा पुनर्विचार गर्ने बताएको छ। अब बाँकी समाचार। दोस्रो बर्खा लाग्दा समेत भूकम्प पीड़ितलाई राहत र पुनर्स्थापना नगरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकको विशेष समयमा सत्तारूढ़ र प्रमुख विपक्षी दलका सांसदहरूले भूकम्प पीड़ितलाई सरकारले बेवास्ता गरेको भन्दै आलोचना गरेका हुन्। कांग्रेसका महेश आचार्यले भूकम्प पीड़ित परिवारले अहिलेसम्म अनुदान नपाएको र प्राधिकरणले पक्षपात गरेको भन्दै सरकारको जवाफ माग्नुभयो। एमालेका यज्ञराज सुनुवारले सरकारले वितरण गरेको राहत भूकम्प पीड़ित परिवारले पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै राप्रपा नेपालका सांसद सुशील कुमार श्रेष्ठले भूकम्प पीड़ितलाई राहत दिने नाममा धर्म प्रचारको काम भइरहेको भन्दै त्यस्तो काम तत्काल रोक्न माग गर्नुभयो। सरकारले वर्षा अघि नै भूकम्प पीड़ितको आवास निर्माण अनुदान सम्झौता गरिसक्ने दावी गरे पनि काभ्रेका अनुदान सम्झौताको कामले गति लिन सकेको छैन। काभ्रेमा अहिलेसम्म 13 गाविसका करिब 3000 भूकम्प पीड़ितको मात्र आवास निर्माणका लागि अनुदान सम्झौता भएको छ। केही गाविसमा राजनीतिक दल र पीड़ितको अवरोधका कारण सम्झौताको काम शुरू हुन सकेको छैन। असार 1 गतेदेखि नै अनुदान सम्झौता शुरू गरेका गाविसहरूमा पनि जनशक्ति अभावले कामको गति सुस्त देखिन्छ। असार 1 गतेदेखि शुरू भएको अनुदान तराई मधेस लोकतान्त्रिक पार्टीको पहिलो महाधिवेशन आजबाट नवलपरासीमा शुरू भएको छ। अधिवेशनको उद्घाटनपछि सम्बोधन गर्दै तमलोपा अध्यक्ष महन्त ठाकुरले संविधान संशोधन गरी आफ्ना माग सम्बोधन नभएसम्म मधेसमा समानता र पहिचानको आन्दोलन जारी राख्ने बताउनु भएको छ। उहाँले समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्थामा अन्तरिम संविधान भन्दा पछाडि फर्किएर नयाँ संविधान जारी गरिएको आरोप लगाउनुभयो। ठाकुरले सरकारले वार्ताको नाममा आन्दोलनकारीलाई धोका मात्र दिएको बताउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मधेसमा जस्तै कर्णालीमा पनि समस्या रहेको र आफूलाई त्यसबारे राम्ररी थाहा भएको बताउनु भएको छ। उहाँले संसदमा मधेसले उठाएको माग सम्बोधनका लागि कांग्रेस प्रभावकारी रूपमा प्रस्तुत हुने बताउनु भएको छ। मधेस आन्दोलनका क्रममा मृत्यु भएकालाई क्षतिपूर्ति र घाइतेको व्यवस्था गर्न देउवाले सरकारसँग आग्रह गर्नुभयो। भारतीय जनता पार्टीका नेता भगत सिंह कोसियारीले वार्ता र संवादबाटै मधेसको माग सम्बोधन हुने बताउनुभयो। भारतले नेपालसँगको द्विपक्षीय सम्बन्धका विषयमा संवाद गर्न बनाएको प्रबुद्ध समूहका सदस्य समेत रहनुभएका कोसियारीले वार्ता र संवादमा बसेर आफ्नो माग राख्न मोर्चाका नेताहरूलाई आग्रह गर्नुभयो। बिहारको सत्तारूढ़ राष्ट्रिय जनता दलका उपाध्यक्ष रघुवंश प्रसाद सिंहले सरकारले मधेसी मोर्चासँग गरेको सहमति र सम्झौता कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसी पार्टीहरूबीच एकताका लागि नेतृत्व गर्न तमलोपालाई आग्रह गर्नुभयो। उद्घाटन कार्यक्रममा थारू मगर मुस्लिम लगायत समुदायले आफ्नो सांस्कृतिक झाँकी तथा गीत नृत्य प्रस्तुत गरेका थिए। 3 दिनसम्म चल्ने महाधिवेशनमा 26 जिल्लाका 1034 प्रतिनिधि सहभागी छन्। राजनीतिक गतिरोध अन्त्य गर्न के गर्नु पर्ला भनेर आज हामीले नवलपरासीमा तराई मधेस लोकतान्त्रिकको महाधिवेशनका सहभागीहरूलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्। जनताको आवाज वर्गका जनताहरू सन्तुष्ट हुन सकिरहेको छैन। यस सन्दर्भमा राज्यद्वारा चाहिँ तिनीहरूलाई विश्वासमा लिएर र एउटा सन्तुष्टिको वातावरण बनाउनुपर्छ। नेताजीहरू एकजुट भएर काम गरे भने समाधान हुन्छ। नेपाली कांग्रेसका हुन्, नेकपा एमालेका हुन् र माओवादीका हुन्, उहाँहरूले सहीलाई सही भन्नुहुन्छ र गलतलाई गलत भन्नुहुन्छ। जुन दिन उहाँले सहीलाई सही भन्नुहुन्छ त्यो दिन समस्या समाधान हुन्छ। आन्दोलित दलहरूलाई मिलाएर दलित जनजाति आदिवासी मुस्लिम सबैलाई मिलाएर सबैसँग मिलेर बसेर छलफल गरेर देशलाई अगाडि बढाउनु पर्छ। पहिलाको सम्झौतालाई अवहेलना गरेका छन्, ती सम्झौतालाई कार्यान्वयन गर्दै र मधेसको जनताको विश्वास जित्दै हाम्रो मागले पूरा गर्नुपर्छ। छुट्टी बाता भइसक्यो, मधेस आन्दोलन त्यत्रो ठुलो भइसक्यो तर पनि सरकारले आजसम्म सुन्न सक्नु भएको छैन। तर त्यो हाम्रो सरकारको कमजोरी हो। जुन संविधान अहिले आएको छ यो संविधानमा पुनर्लेखन प्रक्रियाद्वारा तपाईको यो सबै नागरिक समान कसरी हुन्छ त्यतातिर गएपछि देशको निकास निश्चित रूपमा हुन्छ। समानुपातिक समावेशिताको जुन कुरा छ त्यो व्यवहार पनि लागू गर्नुपर्छ। जस्तो न्यायाधीश नियुक्ति इन्भेस्टर नियुक्तिमा देखिएन त्यो कुरा। सिद्धान्तमा लेख्ने मात्र होइन, व्यवहारिक रूपमा पनि समानताको रूपमा ल्याउने, प्रयोगमा ल्याउने यदि गर्छ र संविधानमा त्यो प्रकारको एडजस्टमेन्ट हुन्छ भने, संविधानमा व्यवस्था हुन्छ भने समाधान निश्चित हुन्छ। संयुक्त राष्ट्र संघको शरणार्थी सम्बन्धी उच्च आयोग यूएनएचसीआरले विश्वभरि 6.5 करोड़ मानिस शरणार्थी रहेको नयाँ तथ्याङ्क सार्वजनिक गरेको छ। नयाँ तथ्याङ्क अनुसार विश्वभर प्रत्येक मिनेट 24 जना मानिस घरबार विहीन भएका छन्। विश्व शरणार्थी दिवसको अवसर पारेर सार्वजनिक गरिएको नयाँ तथ्याङ्कले विश्वमा रहेका प्रत्येक 112 जना मध्ये 1 जना मानिस घरबार विहीन भएको देखाएको छ। राष्ट्रसंघका अनुसार विश्वमा रहेको कुल जनसंख्याको झण्डै 1% मानिस शरणार्थी जीवन बिताउन बाध्य छन्। यूएनएचसीआर का अनुसार अघिल्लो वर्ष विश्वभरि घरबार विहीन हुनेको संख्याले भयावह रूप लिएको थियो। अघिल्लो वर्ष मात्र 50 लाख भन्दा बढी मानिस घरबार विहीन भएका थिए। विस्थापित शरणार्थी मध्ये 60% मध्यपूर्वी र अफ्रिकी मुलुकका छन्। सिरिया, लिबिया, अफगानिस्तान र अफ्रिकी मुलुकका लाखौं शरणार्थीले युरोपलाई अस्तव्यस्त बनाएको पनि राष्ट्रसंघले जनाएको छ। 2.5 दशकदेखि नेपालका विभिन्न शिविरमा बसेका भुटानी शरणार्थी मध्ये धेरै जसो तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत विभिन्न मुलुक पुगिसकेका छन्। केही शरणार्थीहरू भने आफ्नै देश फर्कन पाउने आशमा अझै पनि शिविरमै बसिरहेका छन्। शिविरमा बसोबास गर्ने शरणार्थीले विश्व शरणार्थी दिवस मनाएको पनि 2.5 दशक पूरा भएको छ। पुनर्वास कार्यक्रम अन्तर्गत 1,03,000 भन्दा बढी शरणार्थी अमेरिका, अस्ट्रेलिया र क्यानाडा लगायतका 8 वटा देश पुगिसकेका छन्। अझै 15,500 शरणार्थी झापाको बेलडाङ्गी र मोरङको पथरी शिविरमा बस्दै आएका छन्। उनीहरूमध्ये कतिपयले पुनर्वासको लागि आवेदन दिएका छन् भने कोही स्वदेश फिर्तीको प्रतीक्षामा छन्। म आफ्नो देशै जाने, विदेश त म पिटिकै जाँदिनँ। मेरो परिवार आदि गएका छन्, म स्वदेशै फर्किन्छु। नेपाललाई सरकारलाई पनि बोझ नदिने, एकदम आफ्नो देशै फर्किने। बुवा, भाइ, बहिनी, छोरो छोरी पनि पुनर्वास गइसके। मेरो चाहिँ एउटा सपना बोकेको छु कि हजुर मलाई चाहिँ त्यही देशमै गएर आफ्नो माटोमा
सुते खेती गरेर म खान पाउँछु होला भन्ने मैले सपना एउटा बोकेको छु। संयुक्त राष्ट्र संघीय शरणार्थी सम्बन्धी उच्च आयोगले शरणार्थी समस्या समाधानका लागि तेस्रो देश पुनर्वास, स्वदेश फिर्ती र स्थानीय तहमा समायोजनको 3वटा विकल्प ल्याएको थियो। तर स्वदेश फिर्ती कार्यक्रम कार्यान्वयनमा नआउँदा शरणार्थी आक्रोशित छन्। अब उता भुटानै फर्काउँछ, अब उतै जानुपर्छ भन्नुहुन्छ होइन। सासू ससुराले पनि त्यसै भन्नुहुन्छ। अहिलेसम्म अब त्यही भुटानको आश गर्दा गर्दै अब आधी जिन्दगी बितिसक्यो होइन, नेपालमै बितायो। अब कहाँ गएर बिताउनु पर्ने त्यो चाहिँ थाहा छैन। पुनर्वास कार्यक्रम सञ्चालनपछि शिविरमा बसोबास गर्ने शरणार्थी परिवारमा भुटान फर्कने या तेस्रो देश जाने भन्ने कलह नै हुने गरेको छ। पुनर्वास र स्थानीय तहमा समायोजन हुनुभन्दा स्वदेशै फर्कनै पाए हुन्थ्यो भन्ने आशामा अझै केही शरणार्थी रहेका छन्। आफ्नो देश छोड्नु पर्दाको पीडा सहेर शिविरमा बसेका भुटानी शरणार्थीहरू अझै पनि आफ्नो जन्मभूमि फर्कने आशामा बसेका छन्। कान्तिपुर समाचारका लागि गणेश मुखिया, बेलडाङ्गी शिविर, झापा। अफगानिस्तान घटनाबारे परराष्ट्र मन्त्रालयले एक सम्पर्क अधिकृत तोकेर यस विषयमा सम्पर्क गर्न चाहनेका लागि खडा गरेको डेस्कको फोन नम्बर फेरि सुचारू भएको छ। फोन नम्बर यस प्रकार रहेका छन्। टोल फ्री नम्बर 1660001000186 र मोबाइल नम्बर सम्पर्क अधिकृत सुधीर भट्टराईलाई पनि सम्पर्क गर्न सकिनेछ 9860450371 नम्बरमा। बेला भएको छ अर्थ र विकास समाचारको। बुद्ध जन्मस्थल लुम्बिनीमा आउने पर्यटकलाई लक्षित गरेर भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउन थालिएको छ। त्रिभुवन विमानस्थलको विकल्पका रूपमा समेत हेरिएको सो विमानस्थल निर्माणको काम भने सन्तोषजनक रूपमा अघि बढ्न सकेको छैन। सन् 2015 को जनवरीबाट निर्माण शुरू भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सन् 2017 डिसेम्बरमा सक्ने लक्ष्य छ। हालसम्म 23% काम सक्ने लक्ष्य राखेको आयोजनाले 16% काम मात्रै सकेको छ। राष्ट्रिय गौरवको आयोजना भए पनि भूकम्प र मधेस आन्दोलनले लामो समय रोकिएको कामलाई नदीजन्य पदार्थको अभावले थप कठिनाई थपेको छ। ढुङ्गागिटी बालुवाकै इस्यु चाहिँ सबभन्दा बढ्ता चुनौतीमा रहेको छ। अहिलेसम्म हामीलाई 6 लाख घनमिटर मेटेरियल चाहिनेमा 60,000 घनमिटर मेटेरियल हामीले पाउन सकेका छौं। पछिल्लो समयमा तीव्र रूपमा काम अघि बढेको विमानस्थल आयोजनामा हाल दैनिक 11वटा रोलर, 11वटै स्काभेटर, 7वटा डोजर, 60वटा टिप्पर, 4वटा ट्रान्जिट मिक्स र 2वटा मिक्सिङ प्लान्ट सञ्चालनमा छन्। 3000 मिटर धावन मार्गमा जमिन मुनिको काम सकेर माथिल्लो सतहमा काम गरिँदैछ। ढागरा खोला डाइभर्सनको काम सकिन लागेको छ। कन्ट्रोल टावर र प्रशासनिक भवनको काम अन्तिम चरणमा छ। आपतकालीन अवतरण गर्नु परेमा प्रयोगमा ल्याउन सकिने गरी धावन मार्ग तयार भएको छ। वर्षा अघि जमिनको काम सिद्ध्याउने र वर्षामा पनि भवन र कन्ट्रोल टावरको काम गर्ने र कुनै बाधा नपरे समयमै काम सक्ने आयोजनाको लक्ष्य छ। यद्यपि ऋण सहयोग गरेको एसियाली विकास बैंक भने काम सहज बनाउन स्थानीय संघ संस्थासित समन्वय गर्न नसक्दा ढिलाइ भएको भन्दै आयोजनाप्रति असन्तुष्टि जनाएको छ। 7% delay. I think the जिल्ला विकास समितिले किन ढिला भइरहेको छ भन्ने प्रश्न जवाफ दिएको छैन। ढिला भएको पक्कै हो। यो मुलुककै प्रमुख आयोजना मध्येको एक भएकाले जीविसले किन ढिला भइरहेको छ भनेर प्रश्न जवाफ दिनु जरुरी छ। why DDC is not giving any clearance after everybody seems to be okay. एसियाली विकास बैंकको 8 अर्ब 55 करोड ऋण सहयोगमा थालिएको विमानस्थल निर्माणको पहिलो चरणको काम 6 अर्ब 22 करोड 51 लाखमा चिनिया कम्पनीले जिम्मा लिएको छ। दोस्रो चरणमा मसिन जडान गरी सन् 2018 जनवरीदेखि नै भैरहवाबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने सरकारको लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रासायनिक मलको आपूर्तिमा किन हेलचेक्राइ भएको होला? ए, किसानको मर्का नबुझेर, बी, कालो बजारी गर्न, सी, खरिद प्रक्रिया झन्झटिलो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, किसानको मर्का नबुझेरमा 25%, बी, कालो बजारी गर्नमा 50% र सी, खरिद प्रक्रिया झन्झटिलो भएरमा 25%। अब जनमतमा आजको प्रश्न र प्रश्न छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम किन सन्तोषजनक रूपमा अघि बढ्न नसकेको होला? ए, ठेकेदारको ढिला सुस्तीले, बी, अनुगमन नभएर, सी, नाकाबन्दीको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। नेपाली फुटबल टीमका स्ट्राइकर विमल घरती मगरकी बहिनी मनिषाको हत्या आशिष चौधरीले गरेको नवलपरासी प्रहरीले पुष्टि गरेको छ। घटनास्थलमा फेला पारेको प्रमाणका आधारमा 21 दिन लामो अनुसन्धानपछि प्रहरीले मनिषाको हत्या आशिषले गरेको पुष्टि गरेको हो। हत्याको पुष्टि भएपछि नवलपरासी प्रहरीले आशिष चौधरीका विरुद्ध कर्तव्य ज्यान मुद्दा दायर गरेको छ। प्रहरीले घटनास्थलमा फेला पारेको सिसाका टुक्रा, घाँटीमा लागेको पासो लगायतका प्रमाणका आधारमा अदालतमा मुद्दा पेश गरेको छ। प्रहरीले मनिषा र आशिष बीच मोबाइलमा भएको कुराकानीको कल रेकर्ड, मोबाइल म्यासेज मार्फत गरेको कुराकानीको विषयमा समेत अनुसन्धान गरेको थियो। यसअघि मनिषाको मृत्युको अनुसन्धानमा प्रहरीले आशिषको पोलिग्राफ परीक्षण गर्दा हत्या नगरेको देखाएको थियो। जेठ 12 गते मनिषा आफ्नै घरमा मृत अवस्थामा फेला परेकी थिइन्। संसदीय सुनवाई विशेष समितिको पहिलो बैठकले आफ्नो क्षेत्राधिकार र कार्यविधि बनाउन 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा नेपाली कांग्रेसबाट आनन्द प्रसाद ढुङ्गाना, नेकपा एमालेबाट गणेशमान गुरुङ, माओवादी केन्द्रबाट अनिता परियार सदस्य रहनु भएको छ। यससँगै समितिको सभापति चयनका लागि आजै सभामुख ओन्सरी घरतीलाई प्रक्रिया अघि बढाउन आग्रह गर्ने निर्णय समेत समितिले गरेको छ। भूकम्पबाट भवन भत्किएपछि अस्थायी टेन्टबाट स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको जिल्ला अस्पताल नुवाकोटले आजबाट नयाँ भवनबाट सेवा शुरू गरेको छ। जर्मन सरकारको सहयोग नियोग GIZ को आर्थिक सहयोगमा नयाँ भवन निर्माण भएपछि जिल्ला अस्पताल त्रिशुलीले व्यवस्थित रूपमा सेवा आरम्भ गरेको हो। भवन अर्धस्थायी प्रकृतिको प्रिफेब प्रणालीमा निर्माण गरिएको छ। नेपालका लागि जर्मन राजदूत मेथ्यू मेयोरले नवनिर्मित भवनको आज उद्घाटन गर्नुभयो। 1.25 करोड़ रुपैयाँको लागतमा निर्मित भवनमा 18 कोठा रहेको र त्यसमा 15 शैय्या राखेर सेवा सञ्चालनमा ल्याइएको त्रिशुली अस्पतालले जनाएको छ। विकसित मुलुकहरूमा समेत प्राकृतिक प्रकोप तथा विपदको बेलामा प्रिफेब भवनबाट शीघ्र सेवा दिइने गरेको जर्मन राजदूतले बताउनुभयो। नुवाकोटका विभिन्न गाविसमा गरी अन्य 17 वटा यस्ता स्वास्थ्य केन्द्र तथा भवन निर्माण गरिरहेको जर्मन सहयोग नियोग GIZ-ले जनाएको छ। काभ्रेका उत्तम मोक्तानले लगातार 50 घण्टा 15 मिनट फरक आसनमा हठ योग गरी गिनिज बुकमा आफ्नो नाम लेखाउनु भएको छ। मोक्तानले वाल्मीकि क्याम्पसको योग हलमा 6 महिना अघि पुस 2 गते बिहान 11 बजे योग शुरू गरेर पुस 4 गते दिउँसो 1 बजे समापन गर्नुभएको थियो। योग समापनपछि विश्व दर्शन अभियानले मोक्तानले योगमा नयाँ रेकर्ड कायम गरेको दावी सहित गिनिज बुक अफ वर्ल्ड रेकर्डमा योग गरेको फुटेज सहित आवश्यक कागज पत्र पठाएको थियो। करिब 11 हप्तापछि गिनिज बुकले केही दिन अगाडि मात्रै मोक्तानले नयाँ रेकर्ड राखेको प्रमाणपत्र विश्व दर्शन अभियानलाई पठाएको थियो। आजै अभियानले मोक्तानलाई गिनिज बुकले पठाएको प्रमाणपत्र हस्तान्तरण गरेको छ। योगमा यसअघि भारतका योग गुरू सीपी राजले 40 घण्टा योग गर्दै रेकर्ड राख्नु भएको थियो। अब पालो सामाजिक सञ्जालको। सोमबार सामाजिक सञ्जालमा काबुलमा निर्दोष नेपालीमाथि भएको आतंककारी आक्रमण र नक्कली डाक्टर प्रकरण लगायतका विषयले चर्चा पाएका छन्। अफगानिस्तानको काबुलमा नेपालीमाथि भएको आक्रमणको निन्दा गर्दै उमेश कार्की फेसबुकमा लेख्नुहुन्छ, किन नेपालीलाई निशानामा पारियो? गहिरो छानबिन चाँडै सम्बन्धित निकायबाट हुनु पर्यो। काबुल घटनाकै बारेमा दिपेश सिग्देलको ट्वीट छ, काबुल घटनामा परि ज्यान गुमाउन पुग्नुभएका नेपाली दाजुभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली। ए सरकार, जनता आफै देशमा बाँच्ने वातावरण सिर्जना गर। यस्तै नक्कली प्रमाणपत्र हुनेलाई कारवाही गर्नुपर्ने माग गर्दै कपिल धितालले ट्वीट गर्नु भएको छ, डाक्टर मात्र होइन, सरकार, इन्जिनियर, पाइलट, शिक्षक लगायत शिक्षा, स्वास्थ्य, ऊर्जा क्षेत्रमा काम गर्ने हरेकको प्रमाणपत्र छानबिन होस्, कारवाही पनि होस्। यस्तै सामान्य स्वास्थ्य समस्या देखिन साथ उपचार गर्न विदेश जाने नेताहरूलाई व्यङ्ग्य गर्दै रमा कार्कीले ट्वीट गर्नु भएको छ, नक्कली डाक्टर नियुक्ति गर्ने नेताहरूलाई सबै थाहा रहेछ, अनि पो उनीहरू रुगा लाग्दा पनि उपचार गर्न विदेश जाँदा रहेछन्। र फरक प्रसंगमा भुवन थापाले ट्वीट गर्नु भएको छ, कमसल सिलिन्डर बेच्न नपाउँदा ग्यास आपूर्ति बन्द, नक्कली डाक्टर पक्राउ गर्दा अस्पताल बन्द, ट्राफिक जरिवाना बढ्दा यातायात बन्द हाम्रो नेपालमा। नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। राजधानीमा जारी पुष्पलाल स्मृति र्याङ्किङ राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलको उपाधिका लागि त्रिभुवन आर्मीका रत्नजित तामाङ र भोजपुरका विकास श्रेष्ठ
भिड्ने भएका छन्। महिलातर्फ नङसला देवी तामाङ र अनुमाया राई बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको सेमिफाइनलमा रत्नजितले नेपाल पुलिसका विष्णु कटुवाललाई 2-0 को सोझो सेटमा पाखा लगाए। रत्नजितले विष्णु विरुद्ध 21-9 र 21-4 को सेटमा जित निकाले। यस्तै अर्को खेलमा पूर्व च्याम्पियन विकासले आर्मीका दिपेश थामीलाई पनि 2-0 को सोझो सेटमा पराजित गरे। विकासले दिपेशको चुनौती 21-17 र 21-16 को सेटमा पन्छ्याए। महिलातर्फ आर्मीकी नङसला देवी तामाङले आफ्नै क्लबकी अमिता गिरीमाथि 21-8, 18-21 र 21-14 को जित निकाल्दै फाइनलमा अनुमाया राईसँगको भिडन्त पक्का पारिन्। अनुमायाले पनि आर्मीकै जेसिका गुरुङलाई 14-21, 21-18 र 21-15 ले पराजित गरिन्। पुरुष डबलतर्फ आर्मीका रत्नजित र नवीन श्रेष्ठको जोडी तथा दिपेश धामी र सुरजको जोडी फाइनलमा प्रवेश गरेका छन्। महिला डबलतर्फ आर्मीका नङसला देवी तामाङ र अमिता गिरी तथा सशस्त्रका पूजा श्रेष्ठ र बीना तुलाचन्दको जोडी फाइनलमा प्रवेश गरेका छन्। फाइनल खेल भोलि हुनेछन्। दक्षिण एसियाली खेलकुदकी काँस्य पदकधारी प्रहरीकी देवी चौधरीले राजधानीमा आजदेखि शुरू भएको ग्रान्ड पिक्स भारोत्तोलन प्रतियोगिताको 59 केजी तौल समूहको स्न्याचतर्फ आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गर्दै स्वर्ण जितिन्। साधोबाटो स्थित अन्तर्राष्ट्रिय खेल परिसरमा भएको प्रतिस्पर्धामा देवीले स्न्याचतर्फ 59 केजी भार वहन गर्दै राष्ट्रिय कीर्तिमानमा सुधार गरिन्। उनले 2070 सालमा वीरगञ्जमा भएको भारोत्तोलन च्याम्पियनशिपमा 58 केजी भार वहन गर्दै राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्। उनले क्लिन एन्ड जकमा 71 केजी भार वहन गर्दै कुल 130 केजीका साथ स्वर्ण पदक प्राप्त गरिन्। बाँकेकी सञ्जु चौधरीले स्न्याचमा 46 केजी र क्लिन एन्ड जकमा 52 केजी गरी कुल 98 केजीका साथ रजत प्राप्त गरिन्। नेपाल भारोत्तोलन संघको आयोजनामा भएको प्रतियोगिताको 48 केजी तौल समूहमा आर्मीकी मनिषा राणाभातले स्न्याचमा 50 केजी र क्लिन एन्ड जकमा 61 केजी गरी कुल 111 केजी उचाल्दै स्वर्ण प्राप्त गरिन्। पुरुष 52 केजीको जुनियरतर्फ सप्तरीका रामकुमार यादवले स्वर्ण प्राप्त गरे। उनले स्न्याचमा 60 र क्लिन एन्ड जकमा 75 गरी कुल 135 केजी उचालेका थिए। 56 केजी तौल समूहमा स्न्याचमा 75 र क्लिन एन्ड जकमा 95 गरी 170 केजी आर्मीका तुलाराम महतोले उचाल्दै स्वर्ण जिते। प्रतियोगिताको उद्घाटन नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले गरेका थिए। विभागीय टिम नेपाल पुलिस क्लब समूह डीबाट विजेता र मोरङ उपविजेताका रूपमा राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यस्तै समूह सीबाट सुदूरपश्चिमाञ्चलले विजेता र सङ्कटा उपविजेताका रूपमा अन्तिम 8मा स्थान बनाए। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा एक गेम अगाडि नै क्वार्टर फाइनलमा प्रवेश गरेको पुलिसले मोरङलाई 1-0 ले हरायो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलको 72औं मिनेटमा विजय श्रेष्ठले गोल गर्दै पुलिसलाई अग्रता दिलाए। अन्ततः सोही गोल पुलिसलाई समूह विजेता बनाउन पर्याप्त हुने। यस्तै अर्को खेलमा सुदूरपश्चिमाञ्चलले सङ्कटा क्लबलाई 2-1 ले हराउँदै समूह सी को विजेता बन्यो। त्यसो त सुदूरपश्चिमाञ्चलले सङ्कटाको 1 गोलको अग्रता उल्ट्यायो। 35औं मिनेटमा सुमन डङ्गोलको गोल मार्फत अग्रता बनाए पनि 56औं मिनेटमा कमल देउवाको गोल मार्फत सुदूरपश्चिमाञ्चलले खेल बराबरी बनायो। त्यसपछि 87औं मिनेटमा पेनाल्टी मार्फत दिपेन्द्र बुढाले गोल गर्दै सुदूरपश्चिमाञ्चललाई जित दिलाए। क्वार्टर फाइनलमा पुलिसले आर्मीसँग खेल्नेछ भने सुदूरपश्चिमाञ्चलले झापाएर 11सँग प्रतिस्पर्धा गर्नेछ। यस्तै सङ्कटाले मनाङ र मोरङले लुम्बिनी फुटबल क्लबसँग खेल्नेछ। कान्तिपुर खेल समाचार रेललाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै विश्व परिक्रमाका लागि हिँडेको सोलार विमानले आफ्नो पुनः उडान आज न्यूयोर्कबाट भरेको छ। सोलार इम्पल्स 2 नामक यो विमान 110 घण्टा लगाएर एटलान्टिक महासागर पार गर्दै स्पेन पुग्नेछ। सोही विमानका केही झलक छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।